हरेक चिजमा सफल हुनुको लागि तिनवटा चिज चाहिँ हुनुपर्छ जस्तो लाग्छ, एउटा इच्छा शक्ति, एउटा क्रिया शक्ति र एउटा ज्ञान शक्ति। तिनवटा जर्नीमा हरेक मान्छेलाई गाह्रो हुन्छ, यतिखेर मान्छे डिमोटिभेट हुनु भनेको स्वाभाविक कुरा हो। मैले गरे मिस्टेक चाहिँ के हो जस्तो लाग्छ भन्दाखेरि, सबभन्दा ठुलो मिस्टेक भने मैले के गरेँ भन्दाखेरि सर्ट टाइममा होल बडी सिलेबस कभर गर्न खोजेँ। हेलो एभ्रीवान, इन्स्टिच्युट पढेर त आइओईमा नाम निकाल्ने धेरैजनाको कथाहरू सुन्यौँ। आज हामी इन्स्टिच्युट नभइकन आफैले मजाले घरै बसेर मेहनत गरेर नाम निकाल्नेको भाइको अनुभव सुन्छौँ र उनले कसरी के गरेर पढ्यो त्यो बारेमा। हाम्रो भाइ छ ईश्वर अवस्थी भाइ, अहिले सेकेन्ड इयर सिभिल इन्जिनियरिङ पढ्दैछ। वेलकम भाइलाई। धन्यवाद दाई। तिम्रो थोरै इन्ट्रो देऊ न त अलिक। मेरो इन्ट्रोडक्सन दिनुपर्दा चाहिँ मेरो नाम चाहिँ ईश्वरराज अवस्थी हो, म जन्मिया घर चाहिँ बैतडी, त्यसपछि हुर्केको चाहिँ म कैलाली हो र फर्दर स्टडी 11-12 लागि चाहिँ म काठमाडौँ आएँ। तिमीले एसी कता गरेको थियो तिमीले? मेरो घर चाहिँ दाई म बसेर चाहिँ मैले जहाँ क्लास मेरो शिक्षा आरम्भ गरेँ त्यो चाहिँ मेरो कैलाली हो, गौरीगङ्गा नगरपालिका, र त्यहाँ रहेको बिहानी छिटी चिङ्गिस बोर्डिङ हाई स्कुलमा चाहिँ मैले नर्सरी क्लासदेखि 10 क्लाससम्म त्यहीँ पढेँ। त्यसपछि प्लस टू कता गऱ्यौ तिमीले? त्यसपछि प्लस टू ठ्याक्कै कुन कलेज गर्ने भन्ने थाहा थिएन, र ठ्याक्कै हाम्रो पालामा के भएको थियो भन्दाखेरि ठ्याक्कै कोरोना भाइरस इन्ट्रोड्युस भयो, हामी एससी ब्याच भनेर कोरोना ब्याच भन्दाखेरि चाहिँ बडीले चिन्नुहुन्छ। त्यसपछि प्लस टू कुन कलेजमा गर्ने भन्दाखेरि चाहिँ यसरी ऱ्यान्डमली मोबाइल स्क्रल गर्दै गर्दाखेरि चाहिँ अब ठ्याक्कै त्यो मोबाइलहरूमा धेरै कलेजहरूको वेबसाइट खुल्न थाल्यो, र मैले सबभन्दा पहिले चाहिँ व्हाइट हाउसमा फर्म भरेको थिएँ, अनि केएमसीमा पनि फर्म भरेको थिएँ, किस्टमा पनि फर्म भरेको थिएँ, र किस्टमा चाहिँ मैले स्कलरसिप एकदमै 100% फुल स्कलरसिप पाएँ हुनाले चाहिँ मैले चाहिँ किस्ट रोजेँ। इन्जिनियरिङको बारेमा तिमीले कहिले सोच्नु थाल्यो म इन्जिनियरिङ पढ्छु भन्ने तरिका सोच्छु तिमीले? अब के हुन्छ भन्दाखेरि स्टुडेन्टहरूले 11-12 चुज गर्दाखेरि चाहिँ लगभग चाहिँ अलमोस्ट चाहिँ फिक्स नै हुन्छ होइन, यहाँ नाम निस्किन्छ निस्किँदैन त्यो चाहिँ थाहा हुँदैन, तर के पढ्ने चाहिँ लगभग टुङ्गो भइसकेको हुन्छ। किन भन्दाखेरि दुईवटा छान्नुपर्ने हुन्छ, दुईवटा ब्रान्च छान्नुपर्ने हुन्छ, फिजिकल छान्ने कि बायो छान्ने, अनि त्यतिखेर प्रायः फिजिकल छान्ने स्टुडेन्टले अलमोस्ट भने उसको फर्स्ट एम भनेकै इन्जिनियरिङ नै हुन्छ। र मैले चाहिँ के गरेँ भन्दाखेरि मलाई बायो पढतिर पनि उसै रहर नै थियो, तर मलाई चित्र बनाउनु चाहिँ आउँदै नहुने होइन, त्यो बायोको चित्र बनाउँदा नै एकदमै झ्या हुन्छ भन्ने हिसाबले चाहिँ मैले फिजिकल छान्ने हो, र अब त्यसपछि चाहिँ अभियसली इन्जिनियरिङ नै गर्नुपर्छ भन्ने थियो, र इन्जिनियरिङको तयारी कहिलेदेखि गर्ने कुन समयदेखि गर्ने भन्ने चाहिँ ठ्याक्कै थाहा थिएन। किन भन्दाखेरि अहिले जसरी युट्युबमा जताततै भिडियो पाइन्छ होइन, यो 11 क्लासदेखि तयारी गर्नुपर्छ, 12 क्लासदेखि गर्नुपर्छ भन्ने, र मलाई लाग्छ त्यतिखेरसम्म त्यस्तो युट्युबहरूमा खासै भिडियोहरू नै आउँदैन थियो यो फलानु जर्नीको भन्ने, जस्तै इन्टास टपरहरूको इन्टरभ्यू नि खासै त्योभन्दा अगाडिको त्यो युट्युबमा आउँछ जस्तो सायद मलाई लाग्दैन थियो, त्यही भएर त्यस्तो खासै आइडिया थिएन। 11 पढ्दै गयो, 11 कस्तो भयो भन्दाखेरि चाहिँ हाम्रो माघ फागुनसम्म त अनलाइन नै भयो, अब अनलाइन भइसकेपछि फर्स्ट टाइम अनलाइनमा एडप्ट भएको त्यो सिधै फिजिकलबाट अनलाइनमा जाँदाखेरि, अनि त्यसपछि त्यो पोस्टको भास मिस पनि एकदमै फरक छ 10 क्लास र 11-12, अनि त्यो पनि मिलेन, अनि त्यसपछि अनलाइन भनेपछि खासै पढेन, अनलाइनमा पढेन, माघसम्म चाहिँ पढ्दै पढेन भनौँ न, सरले पढाउनु हुन्थ्यो अनि त्यसपछि यसो क्लास अन गरे जस्तो गऱ्यो, सुरु सुरुमा त 2-4 दिन डर लाग्यो होइन, त्यो जुन सिस्टम त्यो अन भिडियो अन अफ गऱ्यो भने पनि थाहा पाइहाल्नुहुने हो कि सरले भन्ने थाहा भएन, पछि बिस्तारै बुझ्दै गएपछि त्यो भिडियो अन जस्तो गऱ्यो, अनि त्यसपछि घुम्न गयो, क्यारम बोर्ड खेल्यो नजिकै उल्लो घर पल्लो घरतिर, कोरोनाको समय थियो खासै पढेन, अनि त्यसपछि माघ फागुनमा अब त्यसपछि फिजिकल क्लास लाग्छ भन्ने नोटिस आइसकेपछि कोरोनाको माहौल अलि कम भए जस्तो भइसकेपछि जब सरकारले पनि ल अब चाहिँ कलेजहरू पनि लाउँदा हुन्छ भन्ने नोटिस निकालिसकेपछि कलेज लाग्न थाल्यो, र कलेजको लागि अब फिजिकल नोटिस आयो, फिजिकल कलेज लाग्ने भनेर, अनि त्यसपछि चाहिँ म काठमाडौँ आएँ, अनि काठमाडौँ आइसकेपछि अनि त्यसपछि के भयो भन्दाखेरि सुरुमा त अब भर्खर अब त्यतिखेर पनि थाहा भएको थिएन, अनि क्लास स्कुल आइसकेपछि चाहिँ अब त्यसपछि सुरुमा त फर्स्ट टर्मको इक्जामको नोटिस आयो, अनि फर्स्ट टर्मको नोटिसको इक्जाम आइसकेपछि कस्तो रुटिन कस्तो देख्यो भन्दाखेरि पहिलो इक्जाम अनि 3 दिन छुट्टी, 2 दिन छुट्टी अनि दोस्रो इक्जाम, अनि त्यो 10 क्लाससम्मको बानी के थियो भन्दाखेरि चाहिँ आज इक्जाम भोलि इक्जाम पर्सि इक्जाम रेगुलरली इक्जाम हुने, अनि त्यसपछि भोलि इक्जाम छ भने आज एक दिनमा सबै भ्याइदिने कि पढेर, अनि त्यो भ्याइने पनि भ्याइन्थ्यो, अनि त्यसपछि र लिटरली भन्नुपर्दा मलाई काठमाडौँ आउँदाखेरि चाहिँ त्यतिखेरसम्म के पनि थाहा थिएन भन्दाखेरि मैले कुन कुन च्याप्टर पढाएको छु भन्ने पनि थाहा थिएन, अनि त्यसपछि सुरुको दिनहरू चाहिँ मैले नोट बनाउँदै साथीहरूको नोट ल्याएँ, त्यो नोट बनाउँदै गएँ, अनि त्यसपछि दुई चारवटा च्याप्टर पढाइभएको प्रत्येक च्याप्टर सब्जेक्टको, अनि यो भनेको 3-4 दिन बिदा त्यसमा मजाले कस्तो नभ्याइयो होला, त्यत्रो 10 क्लासको साइन्स बुक एक दिनमा त भ्याइयो भने 3-4 दिनको ग्यापमा चाहिँ कस्तो नभ्याइयो होला भनेर मैले त्यस्तो हिसाबले नोटहरू अलिअलि बनाउनु थालेँ, अनि त्यसपछि खासै पढ्न थालेन, अहिले मैले चाहिँ मेरो 11-12 जर्नी थोरै स्टार्ट गर्न थालेँ, अनि त्यसपछि त्यो भइसकेपछि अनि बिस्तारै इक्जाम आइसकेपछि अब त पढ्नुपर्छ भन्ने थाल्यो, तर पढ्दाखेरि के भयो भन्दाखेरि चाहिँ
जुन टाइम मैले त्यो आधा किताब सक्नलाई लगाउँथेँ इलेभेन के अरे नाइन टेनको, त्यो त मैले एउटा च्याप्टर सक्नलाई पनि त्यो च्याप्टर नै नभ्याउनु थालेँ कि एक दिनमा त। अनि त्यसपछि एकदमै डिमोटिभेट हुन थाल्यो। अनि त्यसपछि फेरि स्कलरसिपको टार्गेट थियो, फलानु जिपी ल्याएन भने स्कलरसिप काटिने, अनि त्यो हिसाबले पनि एकदमै डर लागिरहेको थियो। अनि त्यस्तै काठमाडौँ पढ्छु भनेर आइसकेँ, फेल भयो भने फलानुले के भन्ने हो होइन, अर्कोले के भन्ने हो भन्ने डर पनि लागिरहेको थियो। अनि त्यसपछि पढ्दै गएँ, अनि त्यसपछि इक्जाम त्योमा एकदमै डर लागिरहेको थियो, ल अब के एकदमै डर लागिसकेपछि ल इक्जाम जसो तसो दिएँ होइन, अनि त्यसपछि पास हुन्छु कि फेल हुन्छु भन्ने पनि थाहा थिएन। रिजल्ट आयो होइन, फर्चुनेटली स्कलरसिप पनि मिट भयो अनि त्यसपछि पास भयो। अनि त्यसपछि बिस्तारै अब चाहिँ राम्रो गर्नुपर्छ, अब चाहिँ यो तरिकाले भएन भनेर यसो आफैलाई यसो विचार गरेँ होइन, आफूले मनन गरेँ, त्यसपछि अब चाहिँ पढ्नुपर्छ भनेर दुई चार दिन के पढ्न थालेको थिएँ, फेरि कोरोनाको दोस्रो लहर आयो, फेरि अझ अनलाइन भयो, अनि यसो एक दुई दिन कन्सन्ट्रेट गर्न थालेँ, फेरि अझ त्यही पुरानै स्थितिमा आइसकेँ, त्यही मोबाइल चलाउने, अनलाइन क्लास पढ्न झ्याउ लाग्ने, अनि त्यसपछि त्यस्तै गर्दा गर्दै फेरि अब त्यो फाइनल इक्जाम नै आयो। अब फाइनल इक्जाममा यस्तो अवस्था ठ्याक्कै हाम्रो पालामा के भयो भन्दाखेरि, पुरानो मोडल सेटसम्म चाहिँ के हुन्थ्यो भन्दाखेरि डेरिभेसनहरू एकदमै आउने, अलि रट्यो भने पनि पास हुने, ठ्याक्कै क्वेसन प्याटर्न चेन्ज गरिदियो, क्वेसन प्याटर्नको मोडल सेट हेऱ्यो, 10 नम्बर 15 नम्बर भन्दा बढी सल्भै गर्न सक्ने, यस्तो डर लाग्न थाल्यो, अब इलेभेन फेल हुने भयो, साइन्स डुब्ने भयो क्या, अब धेरैले के भन्थ्यो भन्दाखेरि साइन्स भने एकदमै गाह्रो हो, सकिँदैन जस्तो लाग्थ्यो। अनि त्यसपछि आफैले फेरि नपढिसकेपछि त त्यसपछि आफैले आफ्नो आफ्ना कमजोरीहरू त्यसपछि देखा पर्ने थियो भने त्यसपछि सक्दिनँ कि क्या हो भनेर एकदमै डर लाग्न थाल्यो। अनि त्यसपछि डर लाग्न थालिसकेपछि अब के गर्ने भने अलिअलि पढ्न थाल्यो लास्टको बेला, तर फर्चुनेटली के भन्ने के भयो भन्दाखेरि इक्जाम अनलाइन हुने भयो, अनि इक्जाम अनलाइन हुने भएपछि त अलिअलि सारियो अनि गऱ्यो, अनि त्यसपछि राम्रै भयो इलेभेनको इक्जाम। अनि त्यसपछि अब टुवेल्भमा पढ्दाखेरि चाहिँ के भयो भन्दाखेरि, अब म इलेभेनमा चाहिँ अब चाहिँ के भनिसकेको थिएँ भन्दाखेरि आफैले आफैलाई यसरी पढ्नुभन्दा बरु म पढ्दै पढ्दिनँ कि त ग्याप गरिदिन्छु, अब अरूतिर जान्छु, अथवा खालि यसरी त्यो आफैले आफैलाई किन झुलाइराख्नु, अनि घर आमा बुवालाई चाहिँ फोन गरेर अँ पढिरहेछ छोरो काठमाडौँ गएको मजाले पढिरह, अनि अरूले पनि पढिरह राम्रै गरिरह भन्ने, अनि आफूले चाहिँ म आफैले आफैलाई अर्कै दुनियाँमा हराउनु त भएन जस्तो लागेर, अनि इलेभेन टुवेल्भमा चाहिँ एकदम सुरुदेखि राम्रोसित पढ्न थालेँ। अनि त्यसपछि मैले फर्स्ट इक्जाममै, अनि त्यसपछि कलेज टप गरेँ, अनि त्यसै गर्दा गर्दै, अनि त्यसपछि मैले टुवेल्भ क्लासको फाइनल इक्जाममा नै आफ्नो कलेज टप गरेर 3.86 जिपिए आएँ। ट्यालेन्ट भन्दा नि यस्तो ट्यालेन्ट भन्दा नि मेन चाहिँ हो। अनि त्यसपछि मैले त्यो टुवेल्भ क्लाससम्म पनि इन्ट्रान्सको बारेमा सोचिसकेको थिएन, मतलब इन्जिनियरिङको इन्ट्रान्स दिन्छु चाहिँ सोचेको थिएँ, तर त्यो फलानु इन्स्टिट्युसन जोइन गर्नुपर्छ, फलानु बुक पढ्नुपर्छ, ल अब चाहिँ जोइन गर्नुपर्छ भन्ने चाहिँ थिएन। कस्तो थियो भन्दाखेरि मलाई चाहिँ सबभन्दा राम्रो के लाग्छ भन्दाखेरि, सबभन्दा बेस्ट थिङ भने साथीको सङ्गत हो जस्तो लाग्छ। जुन मेरो फ्रेन्ड सर्कल थियो उनीहरूले चाहिँ इन्स्टिट्युसन जोइन गरिसकेको थियो टुवेल्भको मिड मिडतिर होइन, अनि प्री इन्जिनियरिङ जोइन गरिसकेको थियो, मलाई चाहिँ थाहा पनि थिएन, पछि बिस्तारै थाहा भयो। अनि त्यसपछि बिस्तारै थाहा भइसकेपछि के भयो भन्दाखेरि, उनीहरूले जोइन गरिसकेपछि अनि उनीहरू अब एकअर्का, अब जस्तै म पनि उनीहरूकै बिचमा हुने भयो, उनीहरूले एकअर्कालाई क्वेसन दिने भयो, हिजो फलानु यस्तो सर यस्तो राम्रो कन्सेप्ट पढाउनु भयो अनि फलानु, अनि त्यसपछि अलिअलि डर पनि लाग्ने, अनि डर लाग्ने, अनि त्यसपछि मेरो इलेभेन त टोटल्ली बर्बाद भइसकेको छ, त्यो अनलाइन इक्जाम हुनाले राम्रो पास भएको छु होइन, तर टोटल्ली बर्बाद भइसकेको छ। अनि त्यो इन्ट्रान्सको बारेमा सोच्दाखेरि नै डर लाग्ने, उनीहरूको क्वेसन हेर्दाखेरि के हो जस्तो लाग्ने, फेरि त्यहाँ उनीहरूले इलेभेनको बढी फोकस गरिरहेको थियो त्यो फिल इन्जिनियरिङमा, अनि एकदमै डर लाग्ने। अनि त्यसपछि के भयो भन्दाखेरि, अब मैले पनि अब यस्तो तरिकाले भएन भने, म इलेभेन टुवेल्भ चाहिँ थानकोट बसेर पढेँ, अनि थानकोट बसेर पढ्दाखेरि चाहिँ मेरो कलेज चाहिँ बिहान 6:25 हुन्थ्यो, 6:25 भएपछि म त्यहाँबाट लगभग 5 बजे चाहिँ म हिँड्थेँ, त्यसको लागि म लगभग 3 बजे उठ्थेँ, 3 बजे उठेर बिहान 1.5 घन्टा पढ्यो, 1.5 घन्टा पढिसकेपछि अनि त्यसपछि कलेज भयो, कलेज जाने बित्तिकै 6:25 बल्ल बल्ल कलेज पुग्थेँ, अनि 12:30 बजे छुट्टी हुन्थ्यो, घर आउँदाखेरि 2 बज्थ्यो, गाडीमा थाकिहाल्थ्यो 1.5 घन्टाको उयो गर्दाखेरि, अनि फेरि खाना खायो, एकदमै निन्दा लाग्न खोज्थ्यो, त्यही पनि पढ्थेँ होइन। अब त्यसपछि के भयो भन्दाखेरि, अब सँगैको साथीहरूले पढिरहेको देख्दाखेरि, उनीहरूले राम्रो मार्क्स ल्याएको देख्दाखेरि, मैले त न कुनै इन्स्टिट्युसन पढाएको छु, न मलाई कुनै इन्ट्रान्सको बारेमा आइडिया छ, अनि त्यसपछि न कुनै बुक छ मसँग रिसोर्सेसहरू छ, अब के गर्ने भन्दाखेरि, मैले अब त्यसपछि इलेभेनको ठ्याक्क टाइम मिलाएँ कि सबभन्दा राम्रो चिज के हो जस्तो लाग्छ भन्दाखेरि प्लानिङ जस्तो लाग्छ मलाई। अनि त्यसपछि मैले के गरेँ भन्दाखेरि, म 2 बजे 2:30 बजे रुम पुग्छु, 2:30 बजेदेखि 4:30 बजेसम्म म इलेभेनको रिभाइज गर्छु, अनि इलेभेनको रिभाइज गरिसकेपछि अनि त्यसपछि मेरो फर्दर टुवेल्भको पढ्छु जस्तो लाग्यो। त्यो रुटिनले म अगाडि बढ्दै गएँ। अनि इन्ट्रान्सको तयारी चाहिँ मेरो ठ्याक्कै त्यो इन्ट्रान्सै भनेर गरेन, मैले इलेभेनको चाहिँ यसो रिभाइज चाहिँ गर्न थालेँ, टुवेल्भ पनि गर्न थालेँ। र हाम्रो अलि फाइदा के भयो भन्दाखेरि, हाम्रो सिलेबस चाहिँ एमसिक्यू प्याटर्नमा थियो होइन, 11 एमसिक्यू आउँछ, अनि त्यो कारणले गर्दाखेरि पनि अलि एमसिक्यूमा ढाल्न अलि आफूलाई सजिलो भयो।
र एउटा दुर्भाग्यवश के भन्ने भन्दाखेरि मैले के भयो भन्दाखेरि इन्डास प्रि इन्जिनियरिङले गर्दाखेरि सधैँ फाइदा नै हुन्छ भन्ने पनि होइन होइन अब यहाँ मैले भन्न मिल्छ कि मिल्दैन थाहा भएन होइन मेरो एकदमै मिल्ने साथी अनि उसले चाहिँ के गर्यो भन्दाखेरि प्रि इन्जिनियरिङ जोइन गर्यो अनि प्रि इन्जिनियरिङ जोइन गरिसकेपछि अनि सुरुमा के हुँदो रहेछ प्रोभिजन भन्दाखेरि इन्स्टिच्युटहरूको अलिअलि सजिलो अनि इन्डासमै आउने टाइपको क्वेसन गरायो भने त स्टुडेन्टहरू भर्ना हुँदैनन् होइन बिजनेस कसरी चलाउने अनि त्यो कारणले गर्दाखेरि चाहिँ उनीहरूलाई के गराउँदो रहेछ गराए रहेछ भन्दाखेरि सुरुतिर चाहिँ त्यो एकदमै भास्ट फास्ट क्वेसन गराइदिने अनि कहिले नदेखाएर गराइदिने अनि एउटा नयाँ कन्सेप्ट दिइदिने अनि जसले गर्दाखेरि स्टुडेन्टको मानसिकतामा के प्रभाव परोस् भन्दाखेरि होइन इन्स्टिट्युसन बिना त इन्ट्रेस्ट निकाल्नु पनि गाह्रो छ किन भन्दा त्योभन्दा अगाडि यस्तो एवेरनेस टाइपको जस्तै अहिले धेरै भिडियोहरू आइरहेको नि त्यस्तो भिडियोहरू पनि आउँदैन थियो अनि त्यतिखेर त के थियो भन्दाखेरि जस्तै कुनै समयमा एसएलसी भनेको खोलामै ढुङ्गा गेट हो भने जस्तै अहिले इन्ट्रेस्ट भने एकदमै विदाउट इन्स्टिट्युसन इन्ट्रेस्ट भनेको पोसिबलै छैन है जति पनि नाम निकाले खान 98 out of 100 भनेर इन्स्टिट्युसनहरूले प्रचार गरिसकेपछि त अनि स्टुडेन्टलाई के लाग्छ होइन ल काठमाडौँको स्टुडेन्टहरूले त अलिअलि बुझ्ला तर आउट अफ भ्यालीको स्टुडेन्टले त होइन इन्स्टिट्युसन बिना त पोसिबलै छैन जस्तो लाग्छ नि तर मेरो साथीलाई के भयो भन्दाखेरि उसलाई त्यो क्वेसन गराएको देखेर उसले त्यो क्वेसन देखेर नै उसले एकदमै राम्रो ट्यालेन्ट स्टुडेन्ट जसले नाम मजाले निकाल्न सक्थ्यो उसले त्यो इन्ट्रेस्टै गर्दिनँ भनेर छोडिदियो कि त्यो क्वेसन मतलब त्यो क्वेसनको प्याटर्न देखेर त्यो अनावश्यक क्वेसन डर देखाएर होइन अनि फर्दर पछि उसले नै मलाई बुक दियो होइन उसको नाम चाहिँ रामरी थापा हो उसले नै मलाई बुक दियो अनि उसैले मलाई एकदमै हेल्प गर्यो होइन अनि उसैको बुकको थ्रुबाट लिएर चाहिँ मैले पढाएँ हो मार्क आएको मेरो चाहिँ के भएको थियो भन्दाखेरि म लास्टमा आउँदाखेरिसम्म तयारी ठिकै भएको थियो होइन अनि तयारी ठिक भइसकेपछि अलिक बढी नै सोचेको थिएँ मैले चाहिँ आउला जस्तो किन भन्दाखेरि लास्टमा मेरो इङ्ग्लिस चाहिँ अलिक गाह्रो लाग्यो अनि इङ्ग्लिस भन्दाखेरि त्यो प्यासेज चाहिँ मेरो म साइन्स फिक्सन पढाए अलिअलि मिलाउँथेँ जस्तो लाग्यो लिटरेचर पढाए हुनाले इङ्ग्लिस चाहिँ मेरो एकदमै बिग्रियो हुनाले मेरो मार्क्स चाहिँ 114.8 होस् है र मेरो इन्ट्रान्स च्याङ्क चाहिँ 65 हो साथीहरू उनीहरूको माहौलबाट मैले फलानु इन्ट्रान्सको बारेमा के अलिअलि बुझ्न थालेँ अनि त्यसपछि मैले जब टुवेल्भ सक्यो टुवेल्भको इक्जाम सकिसकेपछि अब के गर्ने अब त पढ्नुपर्छ जस्तो लाग्यो अब पढ्नुपर्छ जस्तो लागेपछि सबभन्दा पहिले मैले त्यही साथीको थ्रुबाट बुक ल्याएँ अनि बुक ल्याइसकेपछि अब मसँग दुईवटा अल्टरनेटिभ थियो एउटा मैले काठमाडौँमै बसेर पढ्ने होइन अनि दोस्रो मलाई अब त्यो जहाँ म पहिला बसेँ है 1-10 काठमाडौँ घरमै बसेँ म अनि त्यसपछि 11 जहाँ मैले 9-10 पढेँ त्यहाँ जाने अब मैले काठमाडौँमा बस्दाखेरि के समस्या देखेँ भन्दाखेरि जस्तै काठमाडौँमा देख्दाखेरि अब फलाना साथीले इन्स्टिट्युसन जोइन गरे अर्कोले पनि जोइन गरे अर्कोले पनि जोइन गरे पढ्दैले मक टेस्ट दिन्छ अनि उनीहरूको इन्ट्रान्स अभियसली उनीहरूको इन्ट्रान्स मार्क्स भने मभन्दा हायर हुन्छ नै हुन्छ किन भन्दाखेरि उनीहरूको हुनु पनि स्वाभाविक रूपमा हो किन भन्दाखेरि उनीहरूले मभन्दा अगाडिदेखि नै तयारी गरेर मेरो त जिरो तयारी छ अनि यहाँ बस्यो भने म आफैले आफै फ्रस्ट्रेट हुन्छु अनि त्यसपछि म डिलेमा हुन्छु अब यहाँ बस्यो भने त ल इन्स्टिट्युसन नै जोइन गरौँ न भन्ने जस्तो पनि हुन्छ र इन्स्टिट्युसन जोइन गरेपछि अब मसँग टाइम 3-4 महिना जति छ अनि एकदमै खालि त्यो यता इन्स्टिट्युसन जाऊ उता आऊ अनि खालि त्यो टाइम लस हुन्छ मैले पढ्नुपर्ने एउटा चिज हुनसक्छ इन्स्टिट्युसनले मलाई डेलिभर गर्ने चिज एउटा हुनसक्छ दुइटैको कोइन्सिडेन्स नभएको कारणले गर्दाखेरि रिजल्ट आउटपुट राम्रो आउँछ कि आउँदैन भन्ने कुरामा म विश्वस्त नभएको कारणले गर्दाखेरि चाहिँ मैले चाहिँ अब कसैको कुरा पनि नसुनिकन मैले अब एक्लै बस्छु जे हुन्छ हुन्छ भनेर म गाउँ गएँ होइन अनि त्यसपछि त्यहाँ गएर मैले अनि ठ्याक्कै मैले एउटा मसँग एउटा साथीले दिएको बुकहरू थियो लगेर गाउँ गएँ अनि त्यसपछि त्यो गर्मीको माहौल थियो ठ्याक्कै जेटमा इक्जाम सकिएको थियो त्यो सुरु सुरुमा त्यस्तो चिसो ठाउँबाट गएपछि पढ्नै मन नलाग्ने तर अनि त्यसपछि तर आफूले आफूलाई पढ्नु थियो अब त्यसपछि के गर्ने भन्दा युट्युबमा यसो भिडियो हेर्न थालेँ कसरी नाम निकाल्ने भन्ने त हुन्छ नि अनि त्यहाँ युट्युबमा हेरेपछि के देख्न थालेँ भन्दाखेरि त्यो 16 घन्टा पढेको त्यो पुरा मतलब नेपाली भन्दा नि त्यो इन्डियनहरूको त्यो सर्ट भिडियोहरू हुन्छ नि त्यो राम्रो टिचरहरूले 18 घन्टा पढ्नुपर्छ नाम निकाल्नलाई मतलब उताको इन्ट्रेसमा अथवा यताको जहाँ भयो भने 20 घन्टा निकाल्नुपर्छ जस्तो लाग्यो अनि मलाई पनि हो जस्तो लाग्यो होइन किन भन्दाखेरि मेरो त अहिलेसम्म तयारी पुगेको छैन अनि यसो म अब त्यो टेस्ट इन्ट्रेन्सको स्कोरहरू हेर्दाखेरि होइन वेबसाइटमा पब्लिस भएको हेर्दाखेरि त्यहाँ 110-108 हानिसकेको छन् साथीहरूले मैले इन्ट्रेन्सको दिनै तयारी गरेको छैन हानै छैन होइन जस्तो लागिसकेपछि अनि त्यसपछि होइन भनेर अनि त्यसपछि म पनि अब सुरु के गरेँ भन्दाखेरि जेटको लगभग लास्टतिर इक्जाम सक्यो असारदेखि ल अब तयारी गर्नुपर्छ जस्तो लाग्यो अब मैले के प्लान बनाएँ भन्दाखेरि असारदेखि साउन्डसम्म चाहिँ म मजाले पढ्छु 18-18 घन्टा पढ्छु 11-12 सबै सिलेबस सघाउँछु जस्तो लाग्यो अनि म त्यो प्याटर्नमा 2-3 दिनसम्म त लगभग 15-16-17 घन्टा नै पढ्न थालेँ अनि कस्तो भन्नु थालेँ बिहान उठ्यो पढ्यो अनि त्यसपछि साँझ मैले के पढ्यो भनेर आफूले आफूलाई मतलब विचार नै गर्न थालेन कि मैले त्यो प्याटर्नले लगभग कसै दिन 15 घन्टा कसै दिन 16 घन्टा कसै दिन 17 घन्टा मैले 1 महिनासम्म जसो तसो होइन गरेँ तर त्यसपछि 1 घन्टा अनि त्यसपछि अब बल्ल मैले ल मक टेस्ट दिनुपर्छ भनेर स्टार्ट गरेँ मक टेस्ट दिँदाखेरि त फेल भइरहेको त्यो मतलब त्यो जुन क्वेसन ब्याङ्क थियो अनि त्यसपछि यसो विचार गरेँ मलाई आउँछ कि आउँदैन
केही पनि आउँदैन. मैले त के भयो भन्दाखेरि त्यो जबरजस्ती त्यो सिलेबस सकाउनुलाई परे जस्तो भयो कि. त्यसको मैले कुनै न प्रोपर प्लानिङका साथ पढेँ, न कुनै मैले त्यो टाइम टेबलका साथ पढेँ, अनि त्यसपछि न मैले त्यसरी रिभिजन गरेँ. अनि त्यस्तो गर्दाको कारणले गर्दाखेरि मेरो त्यो 15-16 घन्टा भने त्यो ओभर के त्यो दिमाग ह्याङ भइसकेपछि पढ्न थालिसकेपछि के भयो भन्दाखेरि दिमागमा केही पनि घुसेन. त्यो मेरो एक महिना टोटल्ली वेस्ट भयो. यो के हुन्छ भन्दाखेरि यो सुरुमा के लाग्न सक्छ भन्दाखेरि टाइम कम छ होइन, मेरो तयारी पुग्ने हो कि पुग्ने होइन त्यो समयसम्म भनेर हामी के गर्न खोज्छौँ भन्दाखेरि त्यो सर्टेन टाइमलाई एकदमै थोरै समयमा आफ्नो कोर्सलाई प्याक गरेर त्यो समयमा चाहिँ सक्नुपर्छ भन्ने हिसाबले टार्गेट बनाउँछ. त्यो एकदमै गलत हो जस्तो लाग्छ. मैले त्यहाँबाट सिकेँ र मलाई के लाग्छ भन्दाखेरि जे मैले भनिरहेको छु त्यो नै सही हो जस्तो पनि लाग्दैन. किन भन्दाखेरि कुण्ड कुण्ड पानी मुन्ड मुन्ड सोच भन्छ होइन. एनजिओको फरक फरक ठाउँको फरक फरक कुण्डको फरक फरक पानी भए जस्तै फरक फरक टाउको फरक फरक सोच हुन्छ होइन. मेरो लागि मलाई सही भएको कुरा अर्कोलाई गलत हुनसक्छ, अर्कोलाई गलत भएको कुरा अर्कोलाई सही हुनसक्छ भए हुनाले मलाई चाहिँ के लाग्यो भन्दाखेरि त्यो एक महिना मेरो टोटल्ली वेस्ट भयो. तर मैले त्यो एक महिनालाई मैले 3 महिनामा सिलेबस मजाले डिभाइड गरेर टक्क आज फलानु च्याप्टर पढ्यो, फलानु च्याप्टर पढेको एमसिक्यू सल्भ गर्यो गरे भए त मेरो अलि राम्रो हुन्थ्यो जस्तो लाग्यो होइन. मलाई त्यो समयपछि चाहिँ त्यो गलत गरेर हो जस्तो लाग्यो. र त्यसपछि मैले त्यसरी नै फर्दर गर्दै गएँ होइन. त्यो एक महिना त मेरो टोटल्ली वेस्ट भइसक्यो असार त. अनि त्यसपछि फेरि अब साउन्डदेखि चाहिँ के गर्नु थाल्यो, मतलब त्यो 2-4 सेटहरू सल्भ गर्दाखेरि चाहिँ एकदमै मार्क्स कमाउनु थाल्यो. मार्क्स कमाउनु थालेपछि अब के दुधार आउनु थाल्यो भन्दाखेरि होइन इन्ट्रान्स के प्रिपेरेसन गर्नै पर्ने हो कि जस्तो पनि लाग्न थाल्यो. किनकि मान्छेको जब कुनै चिज आफूले सोचा जस्तो हुँदैन र आफूले बनाएको प्लान अनुसार एक्जिक्युट हुँदैन भने त्यसपछि बल्ल मान्छेले अर्को अल्टरनेटिभ अर्को एप्रोच खोज्ने हो नि. अनि त्यस्तो गर्न थाल्यो. अनि त्यस्तो गर्दाखेरि पनि अब फेरि अझ इन्ट्रान्स सुरुबाट पढ्दाखेरि त्यहाँ पनि फेरि टाइम लस हुने जस्तो लाग्यो. कि त मैले असारभन्दा अगाडि नै जोइन गर्नुपर्ने थियो, कि त म अब धेरै ढिला भइसक्यो अब के गर्ने भन्दाखेरि अनि त्यसपछि आफैले आफैलाई फेरि मोटिभेट गर्न थाल्यो. अनि त्यसपछि मैले के गर्न थालेँ भन्दाखेरि होइन यो तरिकाले भएन. अनि त्यसपछि अब हजुरहरूको भिडियोहरू पनि आइरहेको छ होइन. अब होइन दसैँभन्दा अगाडि हजुरले एउटा साइड किन सरलाई सोधेर पनि होइन दसैँभन्दा अगाडि यो तिमीहरूको इन्ट्रान्स हुन्छ भन्नुभयो. त्यो चिजले झन् पुरा मुटु चसक्क भयो होइन. अब मेरो तयारी एकदमै लो भइसक्यो. अनि त्यसपछि अब के गर्ने भन्दाखेरि बिस्तारै अझ फेरि माहौल बुझ्दै गर्दाखेरि होइन दसैँभन्दा अलिक पछि हुन्छ भन्न थाल्नुभयो. त्यसपछि मैले मजाले 3 महिनाको प्लान बनाएँ. त्यसपछि मैले के गरेँ भन्दाखेरि म यो 17-18 घन्टा भन्ने पढ्दिनँ. यो भने एकदमै वैवा चिज हो होइन, यसको पछि पनि लाग्नु हुँदैन. 12-13 घन्टा चाहिँ पढ्नुपर्छ. अनि त्यसपछि मैले के गरेँ भन्दाखेरि बिहान उठ्ने, बिहान उठिसकेपछि 5 घन्टा चाहिँ मैले मजाले पढ्ने होइन. आफूले प्लान बनाएर विकली प्लान बनाएको थिएँ मैले. मन्थली मन्थमा यति सक्ने त्यो एकदमै धेरै पनि नसक्ने, मजाले टार्गेट एकदमै मजाले त्यो सल्भ भएर सक्ने हिसाबले 1 महिनाको बनाएँ. अनि त्यसपछि 2 महिनाको बनाएँ, 3 महिनाको बनाएँ, प्लान बनाएको थिएँ. अनि त्यसपछि मैले के गर्थेँ भन्दाखेरि सुरुको फर्स्टतिर चाहिँ 1 महिनातिर चाहिँ के गर्थेँ भन्दाखेरि 2-3 दिनमा एउटा सेट सल्भ गर्थेँ. अनि दोस्रो महिना चाहिँ मैले के गर्न थालेँ भन्दाखेरि प्रत्येक दिन एउटा सेट सल्भ गर्न थालेँ. र त्यसपछि के गर्न थालेँ भन्दाखेरि बाँकी रहेको 1 महिना चाहिँ मैले प्रत्येक दिनमा चाहिँ 2 सेट सल्भ गर्न थालेँ. बिस्तारै मेरो सिलेबस चाहिँ बिस्तारै कभर हुने हुँदै गयो. मैले 12 चाहिँ एकदमै राम्रोसित पढाएको थिएँ, मेरो 11 थियो अलिक समस्या. अनि त्यसपछि बिस्तारै सल्भ गर्दै गयो, सल्भ गर्दै गयो. अनि त्यो बिस्तारै मार्क्स चाहिँ इन्क्रिज हुँदै गयो, इन्क्रिज हुँदै गयो, इन्क्रिज हुँदै गयो, इन्क्रिज हुँदै गयो. र त्यो जर्नीमा मैले एकदमै पाएको समस्या भने के हो भन्दाखेरि एकदमै कहिले काहीँ डिमोटिभेट हुने समस्या सबभन्दा पहिले कहाँ बढी कहाँ आउँछ भन्दाखेरि मलाई लाग्यो के हुँदो रहेछ भन्दाखेरि म छु होइन, मेरो कुनै मेरै कलेजबाट सिनियर दाइहरू छ. अनि जस्तै म कलेजमा मेरो सर्टेन पोजिसन छ, आफ्नो ऱ्याङ्क त थाहा हुन्छ नि, मतलब त्यो रिजल्ट थाहा हुन्छ अथवा म कतिको छु भन्ने थाहा हुन्छ. अनि त्योभन्दा अगाडिको सिनियर ब्याचको दाइहरूलाई दाइहरूको लेभलमा म चुक्ने भन्ने थाहा हुन्छ नि. अनि त्यो दाइहरूले अलि कलेजमा ठिक ठिकैको दाइहरूले अनि यहाँ इन्ट्रान्समा नाम निकालिसकेको हुन्छ. अनि त्यो नाम निकालेर दाइलाई सोद्धाखेरि दाइ इन्ट्रान्स तयारी कस्तो हो भन्दाखेरि ए भाइ सजिलै हो, नाम निस्किहाल्छ नि, त्यस्तो केही गाह्रो हुँदैन भन्छ. अनि त्यसपछि आफैले आफैलाई डाउट सेल्फ डाउट हुन थाल्छ. म जत्तिकै मेरोभन्दा अलिक कम लेभलको दाइले त यस्तो सजिलो भने मलाई त्यति किन गाह्रो भइरहेको होइन, मलाई किन गाह्रो भइरहेको त भन्ने हिसाबले आफैलाई सेल्फ डाउट हुन थाल्छ. अनि त्यसले डिमोटिभेट भइन्छ. अनि त्यसैले गर्दाखेरि पनि धेरै स्टुडेन्टहरू पुरा स्क्याटर भएको पाइन्छ होइन, त्यो इन्ट्रान्स जर्नीबाट एकदमै बिछडिएको पाइन्छ. र मलाई त्यो चाहिँ होइन जस्तो लाग्छ. के भन्दाखेरि त्यो सबैलाई हुन्छ जस्तो लाग्छ र उनीहरूले इन्टेन्सनली भन्न नखोज्दा, तर मान्छेले के गर्दो रहेछ भन्दाखेरि जुन त्यो जर्नीको बेलाको जुन दुःख छ, जुन पीडा, त्यो बिस्तारै मान्छेले त्यो टाइम कटिसकेपछि बिर्सिन्छ. फर इक्जाम्पल अहिले जस्तै हाम्रो इन्जिनियरिङको इक्जाम हुँदाखेरि जुन त्यो 3 दिन हुन्छ नि, त्यतिखेर त कस्तो हुन्छ, ए अब म सुरुदेखि नै पढ्यो भयो हुन्छ, यो 3 दिन पढेर त भ्याउँदैन, कस्तो गाह्रो हुँदो रहेछ, अर्को सेमदेखि सुरुबाटै पढ्नुपर्छ, जुनियरहरूलाई नि मजाले सुरुबाटै पढ भनिन्छ, यो 3 दिनले त हुँदैन जस्तो लाग्छ. जब हामी त्यो इक्जाम दिइसक्छौँ नि, त्यो इक्जाम दिइसकेर कटिसकेपछि चाहिँ के लाग्छ भन्दाखेरि जुनियरले नै सोद्धाखेरि ए 3 दिनमा भइहाल्छ नि भाइ भन्छौँ होइन. हामीलाई थाहा, तर हाम्रो मतलब के भए हुन्छ भन्दाखेरि ए सकिँदो रहेछ कि जस्तो लाग्छ, हामीले त्यो दुःख बिर्सिन्छौँ नि त होइन. हो त्यस्तै भए हुन्छ कि त्यो इन्ट्रान्स जर्नीमा हरेक मान्छेलाई गाह्रो हुन्छ. त्यतिखेर मान्छे डिमोटिभेट हुनु भनेको स्वाभाविक कुरा हो. यदि तपाईँहरूलाई डिमोटिभेट भइरहेको छैन भने कति कतिखेर, म त सधैँ भन्न खोजेँ होइन, सधैँ मेरो नाम त निस्किन्छ, 100% नाम निस्किन्छ, मजाले स्मुथ रूपमा गाडी गइरहेछ भने त्यतिखेर चाहिँ के प्रब्लम हो जस्तो लाग्छ. तर कहिलेकाहीँ महिनामा होइन, मलाई कतिखेर सेल्फ डाउट हुनु, समस्या आउनु भने त एकदमै त्यो भने नर्मल चिज हो, त्यो जसलाई पनि हुन्छ जस्तो लाग्छ. तर त्यो चिज भने त्यो नाम निस्किसकेपछि चाहिँ मान्छेले बिर्सिने हो, त्यो दुःख बिर्सिने हो जस्तो चाहिँ लाग्छ.
एकदम ठिक कुरा गर्नु भयो। तिमीले घरमा पढ्दाखेरि अर्को कुरा भनेको इन्भाइरोमेन्ट कस्तो हुन्थ्यो भनेको घरमै प्रिपेयर गरे हुन्थ्यो। घरमै प्रिपेयर गरे यस्तो हुँदै इन्भाइरोमेन्ट के हुन्थ्यो भन्दाखेरि म यहाँ इलेभेन टुवेल्भ पढ्दाखेरि पनि एकदमै म ठुलेरी घर बसेर आफ्नै घर जस्तै हो। अनि त्यहाँ चाहिँ त्यहाँ पनि के हुन्थ्यो भन्दाखेरि सबै पढ्ने हुन्थ्यो, त्यहाँ पनि एकदमै माहौल राम्रो हुन्थ्यो होइन, ठुलाले जहिले मोटिभेट गर्नुहुन्थ्यो होइन। र मैले हार्डवर्क के हो भन्ने चाहिँ उहाँहरूले पनि सिकायो होइन, एट द एज अफ 50 होइन, उहाँ लेक्चररहरू हो होइन, त्यसै ट्रेनर पनि हो म्याथमेटिक्सको, उहाँ अहिले पनि 14 आवर 15 आवर मिहिनेत गर्नुहुन्छ। त्यो जोस र जाँगर देखेर पनि केही न केही रूपमा म मोटिभेट हुन्थेँ। र म घरमा जाँदा चाहिँ एकदमै इन्भाइरोमेन्ट भने के थियो भन्दाखेरि मैले जे हिसाबमा इन्भाइरोमेन्ट चलाउन खोज्थेँ होइन त्यही हिसाबमा चल्थ्यो होइन, मेरो प्लान अनुसार नै म मेरो यस्तो यस्तो प्लान छ होइन रफली, अब त्यो यति बजीदेखि यति बजीसम्म खाने त्यसपछि यो पर्ने त्यो पर्ने भन्ने चाहिँ हुँदैन, तर होइन जे मलाई जे हिसाबले मलाई सजिलो लाग्छ त्यो हिसाबले नै मैले आफ्नो घरको इन्भाइरोमेन्ट चाहिँ कन्भर्ट गरेको थिएँ, त्यही हिसाबले गर्नुहुन्थ्यो। त्यसपछि तिमीले इन्ट्रान्स दियौ, इन्ट्रान्स दिँदाखेरि तिमीले अगाडिदेखिको क्वेसनहरू कतिको पायो त तिमीले इन्ट्रान्स दिँदा? मैले अगाडिदेखिको क्वेसन भनेर चाहिँ के लाग्यो भन्दाखेरि चाहिँ जुन मैले बुकहरू पढाएको थिएँ नि, क्वेसन ब्याङ्कहरू गरेको थिएँ, मलाई त्यो चिजमा र यसमा चाहिँ के डिफ्रेन्स लाग्यो भन्दाखेरि जुन यहाँको इन्ट्रान्स हो नि, जुन हाम्रो आयुले लिने इन्ट्रान्समा के फरक लाग्यो भन्दाखेरि चाहिँ क्वेसन त्यो क्वेसनले गऱ्यो भने किनकि त्यो सोच्ने शक्ति अलिक बढ्छ होला होइन, तर त्यस्तो क्वेसन भन्दा नि त्यहाँ के भए पाएँ भन्दाखेरि त्यहाँ क्वेसन अलिक गाह्रो होइन क्वेसन ब्याङ्कहरूमा, तर त्यो अलिक फर्मुला चाहिँ एकदमै धेरै रट्नुपर्ने, मतलब त्यो अलिक कुनै कुनै फर्मुला चाहिँ अलिक इन्डियन बुकबाट पनि युज भएको फर्मुलाहरू चाहिँ हाम्रो सिलेबसमै छैन त्यो फर्मुलाहरू, अनि त्यो त्यही फर्मुलाबाट एकदमै त्यो क्यालकुलेसन कम्प्लेक्स भएर सल्भ गर्नुपर्ने टाइपको पाएँ मैले। तर यहाँ चाहिँ त्यस्तो के पाएँ भन्दाखेरि क्वेसन एकदमै सजिलो, मतलब त्यस्तो गाह्रो पनि होइन, अलिक सोच्नुपर्ने, अनि त्यसपछि अलिक सोच्यो भने अलिक कन्सेप्ट बुझाएको छ भने चाहिँ इलेभेन टुवेल्भको अलिक राम्रोसित पढाएको छ भने चाहिँ मजाले नाम निकाल्न सकिन्छ जस्तो लाग्यो मलाई। त्यस्तो क्वेसनमा कुनै पनि भिन्नता पाएन मैले, त्यहाँको क्वेसनभन्दा अलिक यहाँको सजिलो र इलेभेन टुवेल्भलाई नै बढी फोकस गरेको क्वेसनहरू पाएँ। किन भन्दाखेरि त्यो इन्स्टिट्युसन, मतलब त्यो क्वेसन यहाँ सेट गर्ने मान्छेले त फलानुले इन्स्टिट्युसन जोइन गरे हा त्यसलाई त्यसको हिसाबमा बनाऊ भनेर त बनाउँदैन होला नि पक्कै, उसले त इलेभेन टुवेल्भकै सिलेबस हेरे हा इलेभेन टुवेल्भमा के कस्तो पढ्यो हा त्यसैलाई अलिक फिल्टर गरेर राम्रो स्टुडेन्ट आओस् भन्ने हिसाबले त क्वेसन बनाउने हो, त्यही भएर इलेभेन टुवेल्भलाई नै फोकस गरेर जस्तो पाएँ। र मैले लास्टमा चाहिँ एउटा के चाहिँ रिग्रेट गरेँ भन्दाखेरि मैले अलिक बढी इलेभेन टुवेल्भको कुरालाई नै लास्टतिर बढी फोकस गरिदिया भए हुन्थ्यो जस्तो लाग्यो। बिस्तारै इलेभेन टुवेल्भको पढ्न चाहिँ बिस्तारै हामीले के गर्छौँ, मैले थाहा पाएको चाहिँ बिस्तारै इलेभेन टुवेल्भ पढ्न चाहिँ छोडिदिने, अन्त इन्ट्रान्सकै पछि लाग्ने इन्ट्रान्सकै बुकहरू पढ्ने गर्छौँ, त्यो पनि पढ्नुहोस् तर इलेभेन टुवेल्भको लागि चाहिँ प्याराले लगिराख्नुहोस्, टाइम टाइममा रिभाइज गरिराख्नुहोस् जस्तो लाग्छ। किन भन्दाखेरि क्वेसन बढी फोकस हुने भने इलेभेन टुवेल्भकै बुकबाट हो, टेक्स्ट बुकबाटै आउँछ जस्तो चाहिँ मलाई लाग्छ। तिमीले विकली टेस्ट पनि दिएनौ भनेपछि मैले अलि त्यो के भन्छ मोडल सेट चाहिँ आफै पेपरमै घरैमा बसेर दिएँ, मैले मोडल सेट नै सल्भ गर्छु है, अनि विकली टेस्ट नै त्यसपछि बिस्तारै थाहा हुन थाल्यो, अनि त्यसपछि त्यो पिएको त्यो एउटा फ्री टेस्ट दिन पाइदो रहेछ, अनि त्यसमा चाहिँ दिन थालेँ, अनि त्यसपछि सुरु सुरुमा चाहिँ मार्क्स कमाउँथ्यो, अनि पछि चाहिँ ठिक ठिकै आउँथ्यो, त्यहाँ पनि त्यसपछि टप 50 त्यस्तोमा आइरहेको थियो, त्यहाँ एउटा फ्री टेस्ट दिन मिल्दो रहेछ लास्ट लास्टको समयतिर चाहिँ त्यहाँ पनि दिएँ, र अनि त्यसपछि इक्जाम भन्दा सायद 15-20 दिन अगाडिदेखि कहिलेदेखि त्यो क्ल्याम्बुकले पनि निकाल्दो रहेछ, अनि त्यहाँको पनि दिएँ। र क्वेसनको कुरा गर्ने भने चाहिँ मलाई अलिक क्ल्याम्बुक अलिक सजिलो भन्दा नि यहाँ इक्जाम ओरिएन्टेड चाहिँ अलिक क्ल्याम्बुकको क्वेसन जस्तो चाहिँ लाग्यो मलाई। तिमीलाई एकपटक लागेको थिएछ इन्स्टिच्युट जानुपर्थेछ होला एकपटक, त्यसपछि फेरि होइन त्यो भने कस्तो भन्दाखेरि जब मान्छेले आफूले गरेको प्लानहरू एक्जिक्युट नहुन थालेपछि जब सेल्फ डाउट आउनु थाल्छ, अनि त्यसपछि ए मैले यो चिज गरे भए चाहिँ हुन्थ्यो कि जस्तो लाग्छ नि, त्यो त्यस्तै हो जस्तै अहिले नपढिसकेपछि मैले सुरुबाटै पढ्दै भए हुन्थ्यो नि भने जस्तै विभिन्न हामी बाहना खोज्छौँ नि त्यस्तो हो जस्तो लाग्छ। होइन यस्तो मैले अब यहाँ यो भिडियोमा हेरेर मलाई हेरेर इन्ट्रान्स के अरे इन्स्टिट्युसन जोइन गर्नु पर्दैन भन्ने चाहिँ म मान्दिनँ होइन, किन भन्दाखेरि फरक फरक मान्छेले फरक फरक तरिका हुन्छ, त्यो आफूलाई कस्तो सजिलो लाग्छ भन्नु खोजेको के हो भन्दाखेरि हामी जहिले पनि के गर्छौँ भन्दाखेरि अरूलाई हेरेर आफूलाई त्यसमा त्यो हिसाबमा ढाल्न खोज्छौँ, त्यो चाहिँ एकदमै गलत हो जस्तो लाग्छ। अरूको कुरा सुनेर त्यो कुरा मेरो र उसको कुरामा कतिको मिल्दो रहेछ भन्ने हिसाबले आफूलाई त्यो इभ्यालुएट गर्ने जस्तै हो, तर अनि त्यसपछि हामीले भिडियो हेर्दाखेरि पनि जहिले के गर्छौँ भन्दाखेरि फलानु इन्ट्रान्स ऱ्याङ्क टपरको इन्ट्रान्स इन्टरभ्यू हेर्छौँ, अनि सेकेन्ड टपरको इन्टरभ्यू हेर्छौँ, थर्ड टपरको इन्टरभ्यू हेर्छौँ, तर मैले त्यो पनि हेर्थेँ नहेर्ने होइन, र त्यसको अलावा चाहिँ मैले अर्को केलाई बढी प्रायोरिटी दिन्थेँ भन्दाखेरि चाहिँ हजुरको युट्युब च्यानलमा त्यो 4500 अनि त्यसपछि 5000 ऱ्याङ्कको पनि इन्टरभ्यू आउँथ्यो नि, मैले त्यो पनि हेर्थेँ। किन हेर्थेँ भन्दाखेरि उनीहरूले त सही गरे, उनीहरूले त नाम निकाले उनीहरूको एउटा तरिकाले भएन एउटा तरिकाले जुनसुकै माध्यमबाट पनि उनीहरू त सफल भयो तर गल्ती त उनीहरूको सिक्ने त उनीहरूको थ्रुबाट हो नि, त्यो 5000 ऱ्याङ्कले के गल्ती गर्यो जसले गर्दाखेरि उसको नाम निक्लेन होइन, त्यहाँबाट चाहिँ त्यो चिज चाहिँ ग्र्याप गर्न सकिन्छ भन्ने हिसाबले चाहिँ मैले उनीहरूको भिडियो हेरेँ। र मान्छेले भनिन्छ नि गल्ती चाहिँ गर्नै पर्छ जस्तो लाग्छ, तर यदि थोरै समयमा हरेक गल्ती आफैले गरेर त्यो गल्तीबाट आफै म सुध्रिन्छु भन्न थाल्यो भने पनि पुग्दैन जस्तो लाग्छ। के गल्ती आफैले गरेर सिक्ने हो र के गल्ती भनेको अरू फलानाको गल्तीबाट गरेको गल्तीबाट आफूले सिक्न सक्यो भने चाहिँ एकदमै राम्रो हो जस्तो लाग्छ मलाई। एकदम ठिक कुरा गर्यो तिमीले।
भनेपछि म यहाँ सोध्नु खोजेँ, इन्स्टिच्युट गयो भने बरु सुरुतिरै गइहाले भयो, बिचतिर नगए हुन्छ कि इन्स्टिच्युट जाँदै नजानु? त त्यसो यस्तो इन्स्टिच्युट जाँदै नजानु भन्ने चाहिँ होइन, होइन अभियसली हो, किनकि नयाँ चिज त सिकिन्छ सिकिन्छ होइन, तर बरु पी इन्जिनियरिङ गर्दा चाहिँ अलिक ठिक होला जस्तो लाग्छ मलाई लास्टको त्यो तिन महिनाभन्दा। किन भन्दाखेरि त्यो लास्टको महिना चाहिँ त्यो अरूले गाइड गर्ने भन्दा पनि आफैले आफैलाई गाइड गर्ने हो, आफैले आफैलाई टाइम दिने हो, आफैले आफैलाई इभ्यालुएट गर्ने हो। र हामी के गर्छौँ भन्दाखेरि कहिले पनि आफैले आफैलाई इभ्यालुएट गर्दैनौँ कि मैले मिस्टेक त गरिरहेको छु, कुन चिजमा मिस्टेक गरिरहेको छु, मैले मेरो कमजोरी कुन ठाउँमा, मेरो स्ट्रेन्थ कुन ठाउँमा, मेरो कुन ठाउँमा समय पुगिरहेको छैन, मैले यो फलानु विषयलाई चाहिँ कम्ती टाइम दिएर फलानु विषयलाई चाहिँ बढी टाइम दिनुपर्छ कि भन्ने चिज चाहिँ लास्ट समयमा त्यो इभ्यालुएट गर्ने हो जस्तो लाग्छ। होइन के कन्सेप्ट छैन भन्दा अहिलेको जमानामा अब हजुरले मजाले यस्तो राम्रो राम्रो लेक्चररहरू हुन्छ नेपालकै इन्डियन, मजाले आफूलाई चाहिएको टपिक टक्क त्यति फिल्टर गरेर तपाईँले पढ्न सक्नुहुन्छ भने त वाइ इन्स्टिच्युट जस्तो पनि लाग्छ होइन मलाई। किन भन्दा त्यस्तो राम्रो राम्रो नलेजहरू हामी युट्युबबाटै मजाले पाउन सक्छौँ भने चाहिँ गर्न सक्यो होइन, तर कसैले फलानु माध्यम नै चाहिन्छ होइन, म एउटा चिजमा गइरहेको छु भन्ने एउटा आफूले आफूलाई भरोसा दिनलाई अथवा आँट दिनलाई भए पनि एउटा मलाई माध्यम चाहिन्छ भन्ने चाहिँ गर्दा हुन्छ होइन। त्यो तपाईँहरूमा डिपेन्ड हुने चिज हो, त्यो मलाई हेरेर अर्को इन्ट्रेस्टको मान्छेलाई हेरेर फलानु मान्छेलाई हेरेर त्यो बाटोमा जानुपर्छ जस्तो चाहिँ मलाई लाग्दैन। आफैले आफूलाई इभ्यालुएट गर्नुहोस्, मलाई आवश्यक छ भने पढ्नुहोस्, छैन भने नपढ्नुहोस्। र त्यसको लागि त्यो इन्ट्रान्स मतलब त्यो यदि कसैले तपाईँहरूमा गलत मेसेज फैलाएको भने इन्ट्रान्स इन्स्टिच्युट जोइन गर्नु नै पर्छ भने चाहिँ त्यो चाहिँ गलत हो। तिमीले अब आउने जुनियरलाई केही सजेसन दिने, अहिले यो वर्ष प्रिपेयर गर्दै गरेकोलाई, त्यसपछि अब अहिले 12 हुँदै गरेकोलाई कस्तो सजेसन दिन चाहन्छौ त? म चाहिँ के भन्न चाहन्छु भने सबैभन्दा पहिला नआत्तिनुहोस्, आफैले आफैमा विश्वास राख्नुहोस्। यदि तपाईँहरू 11-12 नै कमजोर छ भने पहिला त्यसैमा फोकस गर्नुहोस् होइन, फलानु साथीले इन्ट्रान्स प्रिपेरेसन गर्न थालिसक्यो भन्नेमा उसको पछाडि चिन्ह नलाग्नुहोस्। किन भन्दाखेरि पहिला सबैभन्दा पहिला आफ्नो लेभल के हो बुझ्नुहोस्। तपाईँलाई 11-12 क्वेसनहरू राम्रोसित सल्भ गर्न आइरहेछ, 11-12 कन्सेप्ट बुझिसक्नु भएको भने तपाईँले एक्स्ट्रा टाइम मजाले 1-1.5 घन्टा टाइम मिलाएर इन्ट्रान्सको क्वेसनहरू होइन सल्भ गर्न सक्नुहुन्छ होइन, के कस्तो क्वेसन आउँदो रहेछ त्यो प्याटर्नहरूको बारेमा बुझेर आफैले आफैले त्यसैमा ढाल्न सक्नुहुन्छ। होइन मलाई इन्ट्रान्स इन्स्टिच्युट जोइन गर्नु छ भने त्यो गर्दा पनि भयो होइन, नगर्नुहोस् पनि म भन्दिनँ होइन, त्यो गर्दा पनि भयो। तर सबैभन्दा पहिले के गर्नुहोस् भन्दाखेरि आफूलाई बुझ्नुहोस्, आफ्नो लेभल अनुसार अनि त्यही अनुसार प्लानहरू एक्जिक्युट गर्नुहोस्। मैले गरे मिस्टेक चाहिँ के हो जस्तो लाग्छ भन्दाखेरि सबैभन्दा ठुलो मिस्टेक भने मैले के गरेँ भन्दाखेरि सर्ट टाइममा होल बडी सिलेबस कभर गर्न खोजेँ, र त्यो सर्ट टाइममा होल बडी सिलेबस कभर गर्नु भने त्यो गलत चिज पनि होइन जस्तो लाग्छ एक हिसाबले, कसरी बुझिने भन्ने कुरा। जस्तै मानौँ मैले दुई महिनामा पढ्छु भने चिज अभियसली 2.5 महिना पुग्छ भन्ने धेरैको सोच हुन्छ होइन, थोरै समय राख्यो भने अलि त्यो समयमा नसके पनि अलिक ढिला अगाडि सकिन्छ जस्तो लाग्छ। तर त्यो भन्नु खोजे होइन कि मैले के भन्नु खोजेँ भने टाइम कमाइराख्नुहोस्, तर कुनै पनि चिजलाई मतलब त्यो भ्याउनको लागि भनेर चाहिँ नभ्याउनुहोस् कि त्यहाँबाट मानौँ अब त्यो 1 घन्टामा म 2 घन्टामा भ्याउँछु भनेर चाहिँ नभ्याउनुहोस्। यदि तपाईँको त्यो क्वेसन च्याप्टर पढिसकेपछि त्यो च्याप्टरको एमसिक्यूहरू सल्भ भइरहेछ भने अनि त्यो च्याप्टरबाट तपाईँलाई ब्रोड कन्सेप्ट आइसकेको छ जस्तो लाग्छ भने म त्यो च्याप्टरको अब जस्तोसुकै क्वेसन पनि 100% क्वेसन डिल कसैले पनि गर्न सक्दैन, र म 80% 75% पनि क्वेसन डिल गर्न सक्छु भने युआर ओके होइन, त्यसपछि त्यो च्याप्टर ओके छ, बिस्तारै मोडल सेटहरू सल्भ गर्दै जानुहुन्छ, त्यसपछि बिस्तारै त्यो पनि बढ्दै लेभलहरू बढ्दै जान्छ। तर तपाईँ 30% 40% हुनुहुन्छ, क्वेसनहरू फर्दर सल्भ नै भइरहेन भने म छिटो सिलेबस सकाउँछु भनेर चाहिँ त्यो च्याप्टरलाई स्किप चाहिँ नगर्नुहोस् भन्न चाहन्छु होइन। अनि मैले गरे गल्ती के हो भन्दाखेरि म रिभिजन पटक्कै गर्थेन कि, त्यो 1 महिना के गरेँ भन्दाखेरि पढे मात्रै गरेँ। मलाई चाहिँ के लाग्छ भन्दाखेरि धेरै पढ्नु भन्दा नि त्यो कसरी पढ्यो, स्मार्ट भन्छ नि हार्डवर्क इज हार्डवर्क भन्दा नि स्मार्ट वर्क बेटर हो भन्छ नि, त हार्डवर्क चाहिन्छ नै होइन, हार्डवर्क बिना त हुँदैन, तर हार्डवर्क मात्रै गरेर पनि हुँदैन, स्मार्ट वर्क पनि गर्नु पऱ्यो होइन। अनि त्यसपछि अब म हार्डवर्क गर्छु भनेर अनि त्यो बालुवाको कुरा त्यो बालुवाको थुप्रोमा म पानी जम्मा गर्छु भनेर त भएन, मेहनत त गरेकै हो नि, त त्यो मेहनतले भएन नि, त्यही भएर त्यसलाई कुनै माटो मजाले त्यो माटोको खाल्डो बनाएर त्यहाँ पानी भरियो भने त पानी भरिन्छ नि, कुन ठाउँमा गऱ्यो भन्ने चिज पनि हुन्छ होइन, कुन ठाउँमा तपाईँले इनपुट दिइराख्नु भएको भन्ने चिज त्यो पनि फरक पर्ने हुनाले सही ठाउँमा इनपुट दिनुहोस् भन्न चाहन्छु। म चाहिँ के भन्न चाहन्छु भन्दाखेरि टाइम पढ्ने टाइम र रिभिजन गर्ने टाइम चाहिँ लगभग 3:1 बनाउनुहोस्, 3 घन्टा मतलब 3 घन्टा पढ्नुभयो भने त्यसको 1 घन्टा चाहिँ रिभिजन गर्नुहोस्। रिभिजन भने के हो भन्दाखेरि जस्तै मानौँ हजुरले 12 घन्टा पढ्नुहोस् होइन, त्यसमा 7-8 घन्टा सुत्नुहोस्, 3-4 घन्टा एक्स्ट्रा टाइम भयो, 12 घन्टा बाँकी र 12 घन्टामा प्रत्येक दिन कन्सिस्टेन्टली पढ्नुभयो भने अहिले थोरै समय लाग्ने हो, त्यो बिस्तारै त्यो 3-4 महिना पुगिसकेपछि एकदमै धेरै जस्तो लाग्छ कि, त्यो एक दिनको हजुरको इनपुट भने इभ्यालुएट हुने हो। अहिले त्यो सानो जस्तै मानौँ कम्पाउन्डिङ जस्तै हो कि पढाइ भने पनि सुरुमा 1-2-3 दिन पढ्दाखेरि चाहिँ थोरै जस्तो लाग्छ, तर बिस्तारै त्यो समय बित्दै जाँदाखेरि हजुरहरूको एकदमै लेभल भने एकदमै इन्क्रिज भइसकेको हुन्छ कि। त्यही भएर के गर्नुहोस् भन्दाखेरि 12 घन्टामा 6-5 घन्टा पढ्नुहोस्, अनि त्यसपछि के गर्नुहोस् भन्दाखेरि एउटा मोडल सेट सल्भ गर्नुहोस् होइन,
सुरु सुरुतिर छ भन्दा नगर्नुहोस् होइन, दुई तिन तिन दिनमा गर्दा पनि भयो, बिस्तारै चाहिँ एउटा मोडल सेट सल्भ गर्नुहोस् र साँझ सुत्नुभन्दा अगाडि यसो विचार गर्नुहोस्, आज बिहानदेखि मैले साँझसम्म के गरेँ, मैले फलानु विषय पढेँ, त्यो मेरो दिमागमा छ कि छैन, होइन, मैले पढ्न त पढेँ, साँझ सुत्दाखेरि केही पनि छैन दिमागमा, त्यो भएर त काम भएन नि, त्यही भएर मैले बिहानदेखि पढेको चिज मेरो दिमागमा छ कि छैन होइन भनेर यसो आफूले आफूलाई इभ्यालुएट गर्नुहोस् अनि रिभिजन गर्नुहोस्, रिभिजन गर्ने पनि दुईवटा तरिका हुन्छ, के सोध्छौँ भन्दाखेरि हामी अगाडि बुक ल्यायो अनि त्यही बुकलाई फेरि यसरी रिड गर्छौँ, त्यसरी रिड गरिसकेपछि त तपाईँको दिमागमा त्यो चिज छिर्यो कि छिरेन भन्ने कुरा त तपाईँले इभ्यालुएट गर्न सक्नु भएन, त्यो जानेकै जस्तो हुन्छ, त्यही चिज यहाँ सार्दाखेरि के गर्नुहोस् भन्दाखेरि आफूले पढेको चिज भने रेन्डमली आफैले आफैलाई एउटा कपी लिनुहोस् होइन, त्यो कपी लिइसकेपछि कुनै विदाउट बुक, मैले बिहान फलानु कन्सेप्ट पढेको थिएँ, यस्तो यस्तो थियो, यो कन्सेप्टको थ्रुबाट यस्तो यस्तो न्युमेरिकलहरू सल्भ गर्न सकिन्छ, त्यो क्वेसन गर्दाखेरि मेरो सोच्ने तरिका भने योबाट अलि यता फर्दर मेरो बढ्या थियो है भनेर आफूलाई इभ्यालुएट गर्नुहोस्, त्यसरी रिभिजन गर्नुभयो भने रिभिजन गरे जस्तो पनि हुन्छ, बिस्तारै कन्फिडेन्स नै आउँछ र अनि त्यसपछि आफैले आफैमा आत्मविश्वास आएको थाहा पाउनु सक्यो भने जुनसुकै चिज पनि सजिलो हो जस्तो लाग्छ, र तिनवटा चिज चाहिँ हुनुपर्छ जस्तो लाग्छ मलाई, हरेक चिजमा त्यो इन्टासमा मात्रै होइन, हरेक चिजमा सफल हुनुको लागि तिनवटा चिज चाहिँ हुनुपर्छ जस्तो लाग्छ, एउटा इच्छा शक्ति, एउटा क्रिया शक्ति र एउटा ज्ञान शक्ति, यी तिनवटा चिजमा एउटा चिज पनि भएन भने फेरि सफल भइदिएन, किन भन्दाखेरि यदि हजुरलाई इच्छा शक्ति छैन भने त्यो क्रिया शक्तिको पनि काम भएन, हजुर काम गरिराख्नु भएको त्यसमा हजुरको इन्ट्रेस्टै छैन भने हजुर कहिले सफल हुनुहुन्न, हजुरलाई मान्छेलाई सबैलाई ज्ञान शक्ति चाहियो, इन्टासमा नाम निकाल्नलाई फलानु टपिकको बारेमा फलानु ज्ञान हुनु पऱ्यो नि, त्यो ज्ञानको लागि के गर्नु पऱ्यो, इच्छा शक्ति मात्रै भएर पनि भएन, मलाई इन्टास टप गर्ने मन छ, इन्टासमा हरेक चिज मजाले सल्भ गर्ने मन छ, तर मैले कामै गरेन भने, मैले पढ्दै पढेन भने त फेरि त्यो ज्ञान त आउँदैन होइन, हजुरलाई क्रिया गर्ने मन छ, काम गर्ने मन छ तर इच्छा नै छैन भने त त्यो जबरजस्ती गरे जस्तो काम भयो, त्यही भएर यदि हजुरसँग इच्छा शक्ति, क्रिया शक्ति र ज्ञान शक्ति यी तिनवटा चिजको कम्बिनेसन छ भने जुनसुकै इन्टास होस्, जुनसुकै क्षेत्र होस्, हजुरलाई कुनै पनि त्यो हजुरले सोचेको ठाउँबाट हजुरले नपाउने भन्ने चिज पटक्कै हुँदैन जस्तो लाग्छ मलाई, एकदम एकदम सही कुरा भाइले गरेको एकदम। अनि अहिले तिमी सिभिल इन्जिनियरिङ पढ्दैछौ नि त, हजुर भविष्यको के छ त विचार, यसो के सोच्दैछौ त? होइन भविष्यको बारेमा त अहिले वर्तमानमा जुन जस्तो लागिरहेको होइन, वर्तमानमा राम्रो गर्दै गरौँ, राम्रो कर्म गर्दै गरौँ, भगवान् श्रीकृष्णले भन्नुहुन्छ नि आफ्नो कर्ममा फोकस गर, अहिले प्रेजेन्टमा फोकस गर होइन, यदि हामीले अहिले राम्रो गर्दै गयो भने भविष्य अटोमेटिकल्ली राम्रो हुने हो, र भविष्य राम्रो हुन्छ भनेर सोचेर वर्तमानमा काम नगर्यो भने त्यो भविष्य राम्रो पनि हुँदैन, त्यही भएर अहिले वर्तमानमा राम्रो गर्दै जाउँ होइन, अहिले एउटा सोच होला, बिस्तारै नयाँ चिज एक्सप्लोर हुन्छ, नयाँ चिज बुझ्दै गएपछि अर्को चिजमा इन्ट्रेस्ट डाइभर्ट हुनसक्छ, अहिले राम्रो काम गर्दै जाउँ, राम्रो डेस्टिनेसनमा पुगिन्छ जस्तो लाग्छ मलाई अहिले, त्यही भएर मैले फलानु के गर्ने भन्ने अहिले त्यस्तो खासै सोचेको छैन, त्यसपछि मैले तिमीलाई केही सोध्नु बिर्सेँ कि, तिमीलाई भन्नु मन थियो भने अनि त्यस्तो छैन, अनि मैले जे बुझाएको छु, जे जानेको छु मैले त्यो भने होइन, अनि गलत नै भने हुनसक्छु होइन, मैले जे भने त्यही नै मान्नुपर्छ भन्ने जस्तो पनि लाग्दैन मलाई, आफूले आफैलाई विचार गर्नुहोस् होइन, आफूलाई इभ्यालुएट गर्नुहोस् र एउटा चिज चाहिँ के पछुतो नहोस् भन्दाखेरि जुन दिन तपाईँ होइन मजा तपाईँको इन्ट्रासको डेट हुन्छ, इन्ट्रासको डेट भइसकेपछि आइसिटिसी बिल्डिङ अगाडि आउनुहुन्छ होइन, सबैलाई यसो त्यहाँ धेरै विद्यार्थीहरू छरिया हुन्छन् अनि धेरै मतलब त्यो इन्स्टिट्युसनको मान्छेहरू ओल्ड क्वेसन भनेर कलेक्सन गर्न आइरहेका हुन्छन् अनि त्यतिखेर कतिहरू त्यहाँ पनि मजाले यसो पुरा पढिरहेको हुन्छन् होइन, अनि त्यो पढेर जब त्यो इन्ट्रास दिनुहुन्छ नि, इन्ट्रास दिएर बाहिर निस्किँदाखेरि चिज दुइटा चिज हुनु पऱ्यो, त्यहाँ के लाग्नु भएन भन्दाखेरि मैले थोरै मिहिनेत गरिदिए भयो होइन, इन्ट्रास कस्तो रिजल्ट मतलब तपाईँको इक्जाम कस्तो जान्छ भन्ने कुरा त तपाईँले एकदमै राम्रो तयारी गर्नुभएको भने पनि त्यो तपाईँले सोचा जस्तो इक्जाम जान्छ भन्ने त हुँदैन, त्यस्तो धेरै उदाहरणहरू छन् जो भनेको अगाडिको मक टेस्टहरूमा मतलब इन्स्टिट्युसनहरूले लिने मक टेस्टहरूमा बाहिरको मार्केटमा एकदमै खतरा टपै गर्छ भने मान्छेको नामै ननिस्क्या र सामान्य मान्छेको नाम निस्किया पनि छन्, त्यो उदाहरण धेरै छन्, त्यही भएर त्यो इन्ट्रास कस्तो हुन्छ भन्ने चिज चाहिँ नसोच्नुहोस् होइन, त्यहाँ आइसकेपछि दुइटा चिज हुनु पऱ्यो, मैले कुनै पनि मिहिनेत गर्न छुट्याइनँ, मैले आफ्नो तर्फबाट 100% दिएँ होइन, मजाले एउटा क्याफेमा गएर कफी खाएर ल मैले सोचा चिच चाहिँ भयो भन्ने होस्, र अर्को भने तपाईँले मिहिनेत गर्दा गर्दै पनि 100% दिनुभयो, त्यही पनि नाम मिस मतलब बिगार्नु भयो भने पनि किन होस् भन्दाखेरि होइन, मैले मेरो तर्फबाट 100% ल्याएँ, यदि मैले यो फलानु चिजमा म सिलेक्ट भएन भने भगवान्ले मेरो लागि अभियसली योभन्दा राम्रो चिजको लागि मलाई प्लान मेरो लागि प्लान बनाइदिनु भएको, म यो मैले यति मिहिनेत गरेँ, यो मेरो मिहिनेत भने यो चिजको पर्टिकुलर पाउनुभन्दा बढी रहेछ, त्यही भएर मेरो यहाँ नाम ननिस्क्यो, मैले आफ्नो तर्फबाट 100% गरेँ, यहाँ नाम ननिस्किनु भने म योभन्दा भोलि ठुलो ठाउँमा पुग्छु भन्ने हिसाबले सोच्नुहोस्, त्यो आउनको लागि के हुनु पऱ्यो, तपाईँले त्यो बिचको जुन यो टाइम छ यो टाइममा 100% दिए हुनु पऱ्यो, यो टाइममा 100% दिए भएपछि त्यो दुइटा फिलिङ आउँछ, त्यो दुइटा फिलिङ आइसकेपछि यहाँ नाम निस्कियोस् ननिस्कियोस् त्यो कुनै ठुलो कुरा भएन, तर तपाईँ जिन्दगीमा जहिले सफल बन्नुहुन्छ जस्तो लाग्छ मलाई, एकदम ठिक छ, जे हुन्छ राम्रैको लागि हुन्छ, एभ्रिथिङ ह्यापन इन दिस वर्ल्ड फर पोजिटिभ रिजन, ल ठिक छ, ल त्यसो भए आजलाई भिडियो यति नै गरौँ, ल भाइलाई पनि आफ्नो भ्यालुएबल समयको लागि धेरै धेरै धन्यवाद छ, हजुरलाई पनि धन्यवाद होइन, अब त्यो इन्जिनियरिङ इन्ट्रान्स पास भइसकेपछि पुलचोकमा आइसकेपछि यसो दाइको भिडियोमा बोल्न पाउँ भन्ने
अवसर पाउनु भन्ने पनि एकदमै ठुलो कुरा हो. यहाँ पनि जो पनि धेरैको सपना नै हुन्छ होइन, जसरी दाइले यसरी भिडियोहरू बनाइराख्नु भएको जुनियरहरूलाई हेल्प गरिराख्नु भएको यो भने एकदमै आफैमा एकदमै प्रशंसनीय कुरा हो. र यसरी नै भिडियो बनाइराख्नुहोस्, अभियसली यस्तो भिडियोहरूबाट जुनियरहरूलाई हेल्प हुन्छ होला. यो ठ्याक्कै प्रत्येक हामीले बोलिरहेको धेरै मान्छेहरूको इन्टरभ्यू दिनुहुन्छ, उनीहरूको स्टोरी भने कसैसँग पर्फेक्टली म्याच नहुनसक्छ, तर उनीहरूको जर्नीबाट के न के सिक्न सकिन्छ जस्तो लाग्छ. र मलाई कसैको जर्नी फलो गर्नुपर्छ जस्तो पनि लाग्दैन. अभियसली उनीहरूको जर्नी फलो होइन, उनीहरूको जर्नीबाट केही सिक्ने हो. कति कुरा उनीहरूसँग मिल्छ, कति कुरा उनीहरूभन्दा हाम्रो सोच नै फरक हुन्छ होइन, फरक मान्छेले एक्जिक्युट गर्ने तरिका फरक फरक हुन्छ. त्यही भएर अरूको जर्नी फलो गर्नुभन्दा नि आफूलाई त्यही चिजमा ढाल्नुभन्दा नि आफूले चाहिँ आफूलाई कसरी इम्प्रुभ गर्ने, त्यो चिज फलानाले गल्ती गरेर रहेछ म त्यो चिज चाहिँ गल्ती गर्दिनँ भनेर सिक्ने हो जस्तो लाग्छ. त्यही भन्न चाहन्छु मलाई एकदम म र सबैलाई अल दि बेस्ट फर द इन्ट्रान्स एक्जाम होइन. इन्ट्रान्स एक्जाम त्यस्तो गाह्रो होइन, मजाले प्रिपेयर गर्नुहोस्, नआत्नुहोस्, राम्रो गर्नुहोस्. हस्, धन्यवाद छ भाइ.